हेलो एभ्रिवान, वेलकम टु माई च्यानल है। अनि आज चाहिँ हामी कुन झरना जाँदै रे? बिगाजिसक्यो अझैसम्म कोही जाने सुरु छैन। अक्षय कुमारको याद आयो। हामी जाँदै कता जाँदैछ कहाँ पुग्यो चण्डेश्वरी। क्राउड एभ्रिवेयर है, सारा मान्छेहरू नहेरिकन आइदिन्छ नि यार। त्यो छ यस्तो बाटो 3 बजे नै पुगिन्न जस्तो छ ठाउँ त है। भाइलट काम त छैन नि, बाटो बन्द भइदियो भने पनौती बजार घुमेर गयो नि घर। यमराजजी के गर्नु भए? मिनी हार्ट एट्याक त आएन नि, अब चाहिँ ठिक छ जस्तो त गाइजले बाटो। आज जाँदै झरना छाङ्गे झरना कि के झरना भने होइन भिडियो पठाउनु तिमी त हो ग्रुपमा। यहाँ धुलिखेल हस्पिटल यताभित्र यता होइन? होइन एउटा के हस्पिटल छ ए, तर बनेपा त कति चाँडै आइदिए जस्तो भयो है। माताजीको फोटो देखाएको थियो त होइन, भगवान्को नाम चाहिँ चण्डेश्वरी हो कि यताबाट नगरको पनि मिल्छ होला है? नगरको त मिल्दैन होला, उता नालाबाट गएपछि मात्रै मिल्छ होला। केटाहरूले बाटो बिर्सेर रोक्यो, के गर्न रोक्यो यहाँ? चेन्ज पकेट गयो त्यसको। गाइज के भयो के भयो? ए मोबिल हालेर चल भन्नु पर्यो। जम जम जम, हामी आधी बाटो नि आइपुगे छैन। के भयो गाइज? उनी डबल छ हेर्दै, त्यही भएर बिग्रियो क्या ऊ। चण्डेश्वरी मन्दिर गाइज अनि अब एक बोरालाई कहाँ हाल्ने त? अहिले एक ठाउँमा उकालो तानेन भनेर गोरालाई 220मा हालिदियो। ए मैले त मोबाइल कहाँ गयो भन्दा नि त। ए 40-45 मिनटको बाटो। आनन्दको बाटो लागेको लाग्छ यो।
भने जिन्दगी अफरोड भइसक्यो। झोलिमली गाई झोलिमली हिलो छ यता साइड। ओए टाढा देखाइदियो न सर। के रे अर्को बाइकमा भेज टप छैन। ओ गाई झरना मिनी झरना झरना मिनी झरना तिमीले केटाहरू यहीँ अगाडि नै दिएर ल यहाँ चाहिँ हामी दोधार पऱ्यो गाइस। कुन चाहिँ बाटो हो भनेर थाहा भएन। कुन बाटो हो? जाउँ भने अलिकति तलसम्म हिँड्छु क्या। पर्दैन के डराएर सर लगिहाल्नु यहाँबाट। यो त आगो लागेर सानो रहेछ है। कहाँ रहेछ यहाँ? जिंदगी है जानु मिल्दो रहेछ त बाइक जाऊ त्यस्तो तलसम्म जान्छ अरे यता 20 मिनट हिँड्नुपर्छ अरे यार यहाँबाट। अघि सोद्धा चाहिँ एउटा मात्र बाटो छ भन्थ्यो है। सोध्या हो र यो बाटो त हो। ऊ झरनाको आवाज आइरहेको छ। झरनाको आवाज आयो खोलाको आवाज आ? आधी घन्टा रे। मेरो त ग्रिप छैन यार। चिप्ली ओ खोला देख्यो अब 10 मिनटमा उहाँ तल माछा मारेर जाने हो क्या हो? ओ माई लर्ड बाटो त चिप्लो छ त। स्लिपरी वे। ए ऊ त्यो तल चाहिँ क्या खतरा देख्यो क्या। खिचिरहेको छ। भैँसी लड्यो भाइ हुन्छ न्याय लड्यो भने अचार बनाइदिन्छ न्याय लड्यो भने अहिले गोरा अगाडि नजाइ लड्यो भने त यहाँ सम्भव हुन्छ। रोलरै चाहिँदैन। ओ माई लर्ड ओ माई लर्ड ल ब्याग ब्याग गोरा के भन्नु छ? के भन्नु?
मलाई पो डर लाग्यो त अब ढल्योस् गाइज बाटो चाहिँ यस्तो छ है होस् पसिनै पसिना आइसक्यो ओ माई लर्ड देखायो अहिले मेरो हेलमेट गुल्ट्यो भने अनि पसिना हेर नि हेलमेटसम्म मान्छे नि डौलाले गुड लाग्ने अहिले फाइनली है गाइज झरना चाहिँ आइपुग्यो पानी चाहिँ लास्टै फोहोर रहेछ तर ठाउँ चाहिँ बब्बाल्दै छ भन्नुपर्छ पसिना चुहाउँदै आयो हट पाटु आज बेलुका My lord, this is view. Woo! यहाँसम्म पुग्यो बाफ के भन्दैथ्यो चिसो हावा यो चाहिँ पोखराको स्ट्रिट हो है फ्राइड राइस कम्प्लिमेन्ट हो हाम्रो लागि जम